चुनावको पूर्व सन्ध्यामा चुनावको पूर्व सन्ध्यामा भोटको लागि तपाईले व्यापक तयारी गर्नु हैन हैन यस्तै यस्तै तपाईले पनि कुरै बुझ्नु भएन मेरा भाइ मैले चुनाव कहिले आउने चुनाव कुन पूर्व सन्ध्या म चुनावमा उठ्ने नै हैन चुनावमा टिकट दिने हुन् कि होइनन् त्यो मेरो फेरि इन्टेसको गुरु पनि हैन मलाई सांसद हुँला हैन भोलि मन्त्री हुँला भन्ने त्यत्रो ठुलो सपना पनि हैन तर मेरो भनाइ के हो भन्दाखेरि अस्ति त तपाईँ भन्दै हुनुहुन्थ्यो त सांसद बनेर म उतापट्टि गगन थापा बोल्छन् यतापट्टि एउटा म ट्याकल गर्छु भन्नु त्यो त जनताले मैले भन्दैछु त त्यो त जनताले यो ठाउँमा ल्याए भने त्यो त म नाइ भन्दिनँ नि त तर जनतासँग म भोट माग्न चाहिँ जाँदिनँ मलाई भोट देऊ भनेर म जनताको काम गर्ने मान्छे हुँ गरिबका फुटेका घाउमा मलम लाउने मान्छे हुँ होइन कुरो बुझ्नु भएन म मरेका मान्छेहरूलाई बचाउन खोज्ने मान्छे हुँ निराशा भएका मान्छेलाई आश भर्ने मान्छे हुँ अन्याय र अत्याचारको विरुद्ध लड्ने मान्छे हुँ म र तपाईँलाई म एउटा कुरा के भन्छु भने आज झापामा गएर तपाईँले सोध्नुहोस् कुनै एउटा टेम्पो ड्राइभरलाई तपाईँलाई साह्रै अप्ठ्यारो भयो भने कसलाई सम्झिनुहुन्छ भन्दा दुर्गा प्रसाईलाई भन्छ किनभने उसको एउटा भरोसाको एउटा टेक्ने लौरो हुन्छ नि भरोसाको आशाको बिन्दु भनेको दुर्गा प्रसाई हो म त्यो भएर बाँच्न चाहन्छु अभिभावकत्व निर्वाह गर्नु हो मैले एउटा चाहिँ एउटा गरिब सुकुम्बासी जसको छानो छैन त्यसको छानो बनिदिने जस्तो मैले अस्ति एक ठाउँमा गएको थिएँ पानी खान पाइनँ भने किन छैन पानी खान पाउनु भएन भन्दा कल छैन भनेपछि मैले त्यो गाउँमा लगेर 200 कल बाँड्दे आज त्यो गाउँको मान्छेले पानी खान्छन् जो मान्छे तिर्खाएको छ जसले पानी खान पाउँदैन पानी लिएर जान्छ दुर्गा प्रसाई सुकुम्बासीको चाहिँ घरको होइन अब तपाईँ यतिको भइसकेपछि केपी शर्मा ओलीले अब तपाईँहरूको पार्टीको श्रद्धेय अध्यक्षले तपाईँलाई केन्द्रीय समितिको सदस्य पनि बनाउनु भएको छ केन्द्रीय कमिटीको सदस्य मनोनित केन्द्रीय कमिटीको सदस्य भइसक्नु भएको छ अब नेता भइसक्नुभयो ठाउँ ठाउँमा भाषण दिनुहुन्छ भर्खर वक्ता हुनुभएको छ इन्टरभ्यू मिडियाहरूमा इन्टरभ्यू दिँदै हिँड्ने अहिले सेलिब्रिटी जस्तो बन्नुभएको छ अब त तपाईँलाई टिकट नदिने भन्ने कुरो त त्यो नआउला भन्ने हामी पनि आशंका गर्छौँ हँ त्यस्तो कल्पना गर्नु हुँदैन राजनीतिक र सेलिब्रिटीमा फरक छ होइन राजनीतिक र सेलिब्रिटीमा फरक छ मिडियाले खोज्ने पात्र त बन्नु भएको छ नि अहिले मिडियाले खोज्ने पात्र त बनिया छ मिडियाले खोज्छन् तर अर्कै तरिकाले खोज्छन् माया गर्छन् मिडियाले माया गर्नु स्वभाव हो स्वाभाविक कुरा हो मैले राम्रो काम गरेको छु कि तपाईँले खोज्नु हुँदैछ नि तपाईँलाई थाहा छ नि दुर्गा प्रसाईले राम्रो काम गरेको छ भनेर त्यो अब झापा भनेको त्यस्तो जिल्ला हो जहाँ एमाले सँगसँगै राप्रपाको पनि पकड छ भनेर भन्छन् कि विभिन्न पालिकाहरूमा राप्रपाको त्यहाँ प्रमुखहरू छन् त्यो कारणले गर्दा अब तपाईँहरू एक्लै चुनावमा जाने भन्दा राप्रपासँग नमिल्ने हो अब तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीसँग राजेन्द्र लिङ्गदेनले नेतृत्व गर्नुभएको पार्टीसँग अहिले राजेन्द्र लिङ्गदेनको एजेन्डा हुनु पऱ्यो नि त के हो त एजेन्डा राजतन्त्र हिन्दू राष्ट्र त राजतन्त्र हिन्दू राष्ट्र राजा ल्याउने र हिन्दू राष्ट्र मान्ने मान्छेले हिजो गणतन्त्रको सांसद भएर किन हिँड्नु उहाँहरू त दुई तिहाई बहुमत आएपछि संविधान हामीले चाहिँ संविधान नै फेर्छौँ अथवा संविधानका बुदाहरूलाई हटाउँछौँ फेर्दा एकछिन पहिला त्यो त्यो होइन त्यो काम पहिला गर्नु नि तर उहाँले एउटा कुरो के गल्ती गर्नुभयो भन्दाखेरि हाम्रो आदरणीय राजेन्द्र लिङ्गदेन जो राप्रपाको अध्यक्ष हुनुहुन्छ उहाँले हिजो तालमेल गरेर एमालेसँग भोट मागेर होइन म राजावादी हुँ भन्ने राजा ज्ञानेन्द्रको नाम बेच्ने राजपरिवारको नाम बेच्ने हिन्दूको नाम बेच्ने हिन्दू राज्यको नाम बेच्ने अनि त्यहाँबाट गणतन्त्रमा चाहिँ सांसद हुने अनि गणतन्त्रमा आएर त्यहाँ भाषण गर्ने त्यो सांसद भवन त्यो त मिलेन होला नि त केमिस्ट्री मिले जस्तो मलाई लाग्दैन उहाँको होइन उहाँको मिलेन त्यसले गर्दाखेरि दुई तिहाई बहुमत प्राप्त गरिसके पछाडि हामीले संविधान संशोधन गर्छौँ र राज संस्था ल्याउँछौँ भनेर भन्नुभएको छ उनीहरू उहाँहरूको एजेन्डा त त्यो छ नि त कुन राजा ल्याउने त कुन राजा ल्याउने कुन संस्था राजा ज्ञानेन्द्र पूर्व विजय र राजा ती सिधा मान्छे छन् ती आउँ यिनीहरूले ल्याउँछु भन्दा आउँदैनन् मैले पनि राजासँग धेरैपल्ट कुरा गरेको छु है सायद यिनीहरूलाई भन्दा बढी राजाले मलाई चिन्छन् होला कि राजा यिनीहरूले ल्याउँदा राजा आउने होइन राजा ल्याउँदा आउने अनि जा भन्दा जाने होइन नि त राजा भनेको राजै हो क्या ऊ आफ्नै ठाउँमा छन् ऊ त्यसैमा खुसी छन् 75 वर्षको भए अहिले अब कहिले आउँछन् उनको छोरा पारसको हेर्नुहोस्
परिवार पनि हेर्नु पर्यो नि त नाति रितेन्द्रलाई ल्याउने भन्छ रितेन्द्रको पनि के हो कसो हो अब त्यो उनीहरुको पारिवारिक कुरामा नजाउँ पारिवारिक कुरामा नजाउँ तर उहाँहरुले जुन सपना देख्नु भएको छ नि त्यो सपना पूरा हुँदैन अब राप्रपासँग एकीकरण नगरी राप्रपासँग त्यहाँ तालमेल नगरीकन एमालेले पनि जित्न गाह्रो छ भनेर भन्छ नि केपी शर्मा ओलीलाई नि हम्मे हम्मे छ र त्यहाँ कसले भनेको हिजो एमाले साथ दिएको थिएन भने नि राजन दाई संसद भएर आउँदै आउनु हुँदैन थियो त्यो उहाँलाई नै थाहा छ उहाँलाई नै थाहा छ तपाईँहरूको पार्टीको सांसदहरू पनि त आउनुहुन्थेन होला नि झापाबाट किन आउँदैन थिए उहाँहरूले पनि त सहयोग गर्नुभएको छ त्यो फोकटे कुरो हो भाइ त्यो फोकटे त्यसले एक एउटा काम गरौँ न राजन दाई को क्षेत्र मलाई भिडाइदिउँ न त त्यसो भए एकपल्ट खोइ चाहिँदैन उहाँसँग सबै मिलौँ न उहाँसँग 121 दलै मिलौँ न तपाईँ एक्लै भिड्न तयार हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग चुनाव लड्न तयार हुनुहुन्छ मैले अस्ति भने नि तपाईँलाई नेपालका हेभी वेट नेता एउटा केपी ओलीदेखि बाहेक शेरबहादुर देउवा प्रचण्ड सबैले फ्याँकेको क्षेत्र त्यो पनि सबैले फ्याँकेको क्षेत्र म मेरो एजेन्डा लिएर जान्छु मलाई एक वर्ष टाइम दिनुहोस् म मेरो एजेन्डा लिएर जान्छु है 1,00,000 मत छ भने 90,000 मत लिएर फर्किन्छु एजेन्डा हुनु पऱ्यो नि के भने के किन जिताउनु पर्ने किन जिताउनु पर्ने अब एकछिन राजेन्द्र लिङ्गदेनलाई किन जिताउनु पर्ने जिताए त तिन नम्बर क्षेत्रबाट हाम्रो तिन नम्बर क्षेत्रबाट राजेन्द्र लिङ्गदेन हुनुहुन्छ जिताए त राजेन्द्र लिङ्गदेनलाई हेरेँ त हिन्दू राष्ट्र फर्काउन राजा फर्काए त राजा फर्काए हिन्दू राष्ट्र फर्काए त हिन्दू राज्य फर्काउने भन्छन् मुसलमानले भोट हालेका छन् त्यहाँ अनि हिन्दू राज्य आएपछि मुस्लिम चाहिँ नरहने त हामीलाई हिन्दू पनि चाहिन्छ मुसलमान पनि चाहिन्छ सबै चाहिन्छ कृष्ण सिटोलाले त्यहाँ 46 सालदेखि जितेको त राजेन्द्र लिङ्गदेन नि मैले जान्दाखेरि त्यहाँको नेता त के गर्नुभयो त एउटा जम्मा उहाँ र उहाँहरू हस्पिटलमा आउनुहुन्छ कन्सेसन भन्दै भन्नुहुन्छ बिरामीको मेरो हस्पिटलमा आएर त्यो म आफै अहिले पैसा नहुनेलाई चाहिँ बिमा गरिदिएर हिँडेको छ अब बिरामीलाई के चाहियो स्वास्थ्य चाहियो हस्पिटल हस्पिटल छ सिद्धियो शिक्षा चाहियो स्कुलहरू बनाइदिँदैछु अब के चाहियो स्टेडियम चाहियो खेल्नको लागि स्टेडियम बनाउनलाई चाहिँ उहाँ सुरुवात गराइदिँदैछु अब के चाहियो उहाँ त खासै त्यस्तो अरूको आलोचना गर्नुहुन्न तर उहाँहरूको पार्टीको प्रवक्ता ज्ञानेन्द्र साईले तपाईँलाई लक्षित गरेर भनेको कुरा त तपाईँलाई थाहा छ नि राम्रो मलाई अस्ति एकजनाले चाहिँ भन्छ कि होइन मेडिकल माफिया यस्तो उस्तो भनेर के भन्दै थिएँ अरे होइन म उहाँलाई के भन्छु भने उहाँले ठुला कुरा नगर्दा हुन्छ होइन 10 जनालाई रोजगारी दिनु क्या त्यस्ताले पहिला 10 जनालाई रोजगारी दिनु मैले त 35 सयलाई रोजगारी दिएको छु हो होइन 10 जनालाई रोजगारी दिएर नि अनि मलाई माफिया भन्नु र मैले नि भनिसकेँ त 6,000 परिवार झापाको 6,000 परिवारलाई नि जसले 1 रुपियाँको सिटामोल किनेर खान सक्दैन त्यसलाई नि 1,00,000को निःशुल्क बिमा गराउँदैछु भनेपछि नि स्कुल बनाउँदैछु उसले नि उसले अर्कालाई भन्नुभन्दा नि रोजगारको कुरा गर्नुपर्दा तपाईँसँग पुँजी छ कम्पनी छ तपाईँ एक किसिमले राजनीति गर्ने व्यक्ति मात्रै नभएर तपाईँ बिजनेसम्यान पनि हो हिजोको राजा पनि हो र विशुद्ध विचारको राजनीति गर्ने मान्छेहरूलाई त्यस्तो भन्न मिल्छ होला होइन विचारको राजनीतिले नि भाइ अब मुलुक बन्दैन नि त कार्ल मार्क्सको सिद्धान्तले पनि मुलुक बन्दैन विशुद्ध विचारले पनि मुलुक बन्दैन भने जस्तै अब तपाईँहरू जस्ता अरबपति त सबै यो देशमा राजनीति गर्ने मान्छेहरू छैनन् अनि गरिब एकछिन हामी पनि हिजो नि 1 रुपियाँको डलरबाटै सुरु गरेको हो नि त व्यापार मिहिनेत गरेको हो नि त उसले पनि त मिहिनेत गरेर कमाउँदा हुन्छ नि त ऊ पनि त हामीले जुन बाटोबाट जन्मियौँ जुन ठाउँबाट आयौँ नि हामी पनि त्यसरी आएको उसले उसले पनि पाउँछ नि त गर्दा पनि त गरेर बाँड्दा पनि त तर अर्कालाई माफिया के गरेको छ र माफिया मेडिकल माफिया भनेको के हो उनीहरू राजनीतिक माफिया हुन् उनीहरू कुनबाट नेपालका लागि नेपाली भनेर चाहिँ दुनियाँ हो होल्ला गरेर चाहिँ आज कहाँबाट के गर्दैछन् रविन्द्र मिश्राहरू हिजो युरोपियन युनियनका दलाल भएर हिँडे होइनन् यो ठाउँमा शिक्षा स्वास्थ्य हुनु हुँदैन त्यो ऊ गर्नुपर्छ र गोविन्द केसी बोकेर हिँडे होइनन् आज राजा बोक्ने भइरहेछन् त रविन्द्र मिश्राहरू तपाईँले बुझ्नु भएको छ हिजोसम्म राजतन्त्रको वकालत गर्न सक्थेनन् आजबाट हामी राजावादी हौँ राजावादी हौँ भनेर चाहिँ रविन्द्र मिश्र हिँडेर राजा चाहिन्छ भनेर हिँडिरहेछन् त अनि
त्यस भए ज्ञानेन्द्र साई रविन्द्र मिश्रहरू राजनीतिक माफिया हो यिनीहरू राजनीतिक माफिया हुन् राजनीतिक माफिया हुन् यिनीहरू के कारणले गर्दा यिनीहरूको स्थिर छ त यिनीहरूले सुरुमा उठाएको एजेन्डामा यिनीहरू छन् विचलित भए हो हामी सुरुमा जुन एजेन्डा दुर्गा प्रसाईले उठाएको थियो नि आज त्यही एजेन्डामा छ मेडिकल कलेज खोल्नुपर्छ हस्पिटल बनाउनुपर्छ रोजगार सिर्जना गर्नुपर्छ बाहिरका जो बेरोजगार जो युवाहरू छन् साउदी र कतारमा ती युवाहरूलाई यहाँ ल्याउनुपर्छ काङ्ग्रेसले बेचेका उद्योग धन्दा फिर्ता गरेर रोजगारी सिर्जना गर्नुपर्छ दैनिक 25 जुन लास आउँछ नि त्यो लासलाई चाहिँ नै आउन बन्द गर्नुपर्छ यही देशमा रोजगारी सिर्जना गर्नुपर्छ र यही देशलाई समुन्नत बनाउनुपर्छ भनेर लागेको छ दुर्गा प्रसाद म राजनीतिक माफिया होइन यिनीहरू राजनीतिक माफिया हुन् यिनीहरू झोला बोकेर हिँडेका छन् खान पाइन्छ कि त्यो ठाउँमा पुगिन्छ कि भनेर मलाई परेको छैन मलाई उनीहरू जस्तो झोला बोकेर खाउँ भनेर म आशाले हिँडेको मान्छे होइन म आफ्नो परिश्रमले आफ्नो मेहनतले खाने मान्छे हुँ यो कुरा बुझ्दा हुन्छ मैले पार्टीको एक कप चिया पनि खाँदिनँ हो खाएँ आज कफी खाएँ किन मैले लेबी तिरेको छु पार्टीलाई फोकटमा खाएको छुइनँ तपाईँले त लेबी मात्रै होइन तपाईँको अध्यक्षलाई ल्यान्ड क्रुजर प्राडो 7 करोडको प्राडो दिनुभएको छ नि चढ्नुहोस् भनेर ए बाबा मलाई मन पऱ्यो भने दिन्छु नि त्यो त मेरो कुरा हो नि त मेरा भाइ मैले तपाईँलाई दिन पाउँदिनँ मैले तपाईँलाई अहिले मेरा भाइलाई चाहिँ मन पऱ्यो यो क्यामेरा राम्रो भएन एउटा राम्रै क्यामेरा किनेर दिउँ 20-30 लाखको होइन भनेर भन्दा त्यो त मेरो कुरा हो नि भाइ त्यो कुरालाई त्यस्तो माइन्ड राख्नुहुन्न क्या त्यो होइन पार्टीमा योगदान गर्नु होइन योगदान हुन्छ पार्टीमा मैले मेरो अध्यक्षलाई भन्दा पनि बढी पार्टी नेतृत्व होइन मैले मेरो अध्यक्षलाई भन्दा पनि बढी मैले नेपाली जनताहरूलाई गरेको छु मैले त्यहाँ मात्रै होइन नि सुर्खेतका महिलाहरूलाई पनि निशुल्क पाठेघरको स्क्रिनिङ गराउँदैछु सुर्खेतका सुदूरपश्चिमको महिला जहाँ कि 1100 किलोमिटर टाढाका महिलाहरूलाई पनि आउनुहोस् तपाईँहरू तपाईँहरूको नि शुल्क पाठेघरको स्क्रिनिङ गरेर क्यान्सर छ कि छैन पत्ता लगाएर पठाइदिन्छु भनेर उपचार गरेर पठाइदिन्छु भनेर भनेको छु मैले मेरो क्षेत्र झापा मात्रै गरेको छैन इलाम पनि गरेको छु ताप्लेजुङ पनि गरेको छु पाँच थर पनि गरेको छु अब यही स्पिडमा तपाईँको गर्दै जानुभयो भने काम गर्दै जानुभयो भने भोलि एमाले जित्यो भने त तपाईँलाई त स्वास्थ्य मन्त्री बनाउनु पर्ने देखियो त स्वास्थ्य क्षेत्रको तपाईँ विज्ञ हुनुहुन्छ त्यो क्षेत्रमा लामो समयदेखि काम गर्नुभएको छ त्यो भोलि पर्सिको कुरा त्यो भोलि पर्सिको छँदैछ कि भाइ भोलि पर्सि होइन भोलि पर्सि स्वास्थ्य मन्त्री होइएला मन्त्री हुने मान्छेले चाहिँ कहाँ ए ऊ राजनीति गर्ने मान्छेले स्वास्थ्य मन्त्री मात्रै होइन्छ भनेर राजनीति गरे हुँदैन क्या कुरो बुझ्नु हुँदैन साँच्चै राजनीति गर्ने मान्छेले होइन सेवाको भावनाले राजनीति होइन मेरो त सेवा हो भाइ क्लियर कुरा म झोला बोकेर म यो मेरो राजनीतिक मेरो पेसा होइन त मैले भनिसकेँ त मेरो ज्ञानेन्द्र साईहरू यिनीहरूको राजनीतिक पेसा हो त्यहाँ जाउँला अनि भिसी बनाउँला त्यहाँ कमाउँला त्यो गरौँला त्यो गरौँला भन्ने मेरो त्यो होइन नि त त्यहाँ ऊ गरौँला अनि अर्कालाई चाहिँ अप्ठ्यारो पारौँला खाउँला भन्ने होइन नि त मेरो रविन्द्र मिश्रको साझा पार्टी र अब राप्रपा बिच एकीकरण हुँदैछ भनेर जुन चर्चा चलिरहेको छ अब यिनीहरू एकीकरण हुँदा ठिकै होला कसरी विश्लेषण गर्नु होइन अब त्यो त अब उनीहरू दुईजनाको कुरो हो होइन तर मैले जहाँसम्म भनेको नि हिजो क्रिस्चियनको मालिक होइन यिनीहरू युरोपियन युनियनका दलालहरू होइन यिनीहरू हिजो रविन्द्र मिश्रहरू त्यहाँबाट 47 भएको होइन गोविन्द केसीदेखि लिएर जम्मै यिनीहरू होइनन् विवेकशील साझा पार्टी होइन यिनीहरूको कागजको टोपी लाउने पार्टी होइन यो माइतीघर मण्डलामा बसेर कागजको टोपी लाउने पार्टी यही होइन हो कि होइन हो कि होइन हो कि होइन भन्नु न अनि आज राप्रपा भएछ त हिजै राप्रपा हुनुहुन्थ्यो पर्थ्यो नि ठ्याक्कै यो बाबुराम भट्टराईको जस्तै छ क्या मधेसवादी दलमा जानु पर्थ्यो भने यत्रो 17,000 मान्छे किन मराएको बाबुराम भट्टराईले 50,000 किन घाइते बनाएको यत्रो बमबारिङले हानेर देशका भौतिक संरचना किन ध्वस्त बनाएर आज आज पनि सुनेको थिएँ कम्युनिस्ट सिद्धिँदैछ भनेर किन भन्नु के लागि गरेको थियो अब त्यो बाबुराम भट्टराईलाई मात्रै तपाईँले त्यो विषयमा 17,000 मृत्यु पछाडिको कारण अथवा 10 वर्ष जनयुद्ध ती सबै यावत घटना र परिघटनाहरूमा बाबुराम भट्टराईलाई मात्रै दोष लगाएर पाउनुहुन्न है त्यो घटनासँग प्रत्यक्ष सम्मेलित तपाईँ पनि हो नि होइन हामी त हेर्नुहोस् त्यतिखेर उस कम उमेरका हो हामी त लाग्यौँ किनभने काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेचेर ऊ दण्ड मचाएको थियो
यो देशमा संसदीय व्यवस्था हुँदैन भन्ने थियो. एमाले सानो पार्टी थियो. हैन हैन सुन्नुस् न कुरो हैन. त्यतिखेर कांग्रेसले उदण्ड मचाएको थियो 2046 सालदेखि 2052 सालसम्म. उदण्ड मचाइसकेपछि यो देशमा संसदीय व्यवस्था हुँदैन भनेर यिनीहरूले एजेन्डा ल्याइसकेपछि त्यो एजेन्डामा हामी लागेका हौँ. तर अब माओवादी पनि त्यस्तै रहेछ. यो देशका पार्टी छन् नि जुन सबै जति छन् नि पार्टीहरू एमाले पनि अनि एमालेमा एमाले धेरै सुध्रेको छ. एमाले अरू पार्टीभन्दा चाहिँ अहिले म यसो विचार गर्छु काम गरौँ केही विकास गरौँ भन्ने जुन अध्यक्षको जुन धारणा छ नि सकारात्मक मनोभावना छ. उहाँले बोल्नुहुन्छ होइन त्यो बोली अनुसार त्यो ठिक छ. मैले अरूको पनि सङ्गत गरेको छु नि. त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब ठिकै छ उहाँहरू अब एक हुनुभएको छ होइन उहाँहरू एक भएर अघि बढ्नु हुँदैछ. अब जनताले कतिको पत्याउने हुन् राजाले पत्याउनु पऱ्यो नि पहिला यिनीहरूलाई राजाले पत्याउनु पऱ्यो. ज्ञानेन्द्र साई र रविन्द्र मिश्र राजेन्द्र लिङ्गदेल मिश्रलाई राजाले पत्याउनु पऱ्यो होइन यिनीहरू तिनजनालाई राजाले पत्याउनु पऱ्यो पहिला कुरो भन्नु भएन. त्यसले गर्दाखेरि पत्याएर नै राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेल होइन होइन गलत कुरा होइन होइन त्यो त गलत कुरा हो कि कमल दाईलाई पनि थाहा छैन कतिवटा कुरा चाहिँ होइन हामीले पनि बुझेका छौँ. एक दुई भोट तल माथि भयो होला त्यत्रो भोट हुँदैन होइन. यसपालि नेतृत्व चेन्ज हुनु थियो भयो राप्रपाको तर त्यसले खासै ठुलो कुरो गर्दैन. अब राजन दाई त हाम्रै फेरि उहीँ सँगै उल्लो घर पल्लो घर हो होइन. अब राजन दाईलाई अहिले अब किन भन्ने राजन दाईले जुन एजेन्डा उठाउनु भएको छ नि त्यो एजेन्डा त फेलियर भएर यो ठाउँमा त्यो एजेन्डा फेलियर भएर उहाँ नै गणतन्त्र मानेर गणतन्त्रको अहिले सङ्घीय सांसद होइन त सङ्घीय सांसद होइन त राजा फेलबाट सबै फेलबाटको चाहिँ अनि उहाँहरूको व्यवस्थै फेल भएर अब त्यसो त तपाईँहरूको पार्टीको पनि अब प्रतिनिधि सभा विघटन गरेर अब यो संसदले काम गर्न सक्दैन यो संसदलाई चाहिँ अब यत्तिकै चाहिँ हराइदिउँ भनेर यसलाई चाहिँ विघटन गरौँ भनेर विघटन गरेका पनि त अहिले सांसद भएर हिँडिरहनु होइन होइन यस्तो नि त त्यो त प्रधान लोकतान्त्रिक व्यवस्था होइन होइन लोकतान्त्रिक व्यवस्थामा नि जस्तो लोकतान्त्रिक व्यवस्था भयो भनेर नि तपाईँको जस्तो अहिले हाम्रो नेपालमा गाई काट्न त पाइँदैन नि त पक्रिन्छ होइन हिन्दू राष्ट्र होइन तर पनि गाई काट्न पाइँदैन नि त त्यो कुरा त मान्छन् नि त यहाँ अधिकतम हिन्दू धर्मावलम्बी छन् 80% भन्दा धेरै उनीहरूको मनोभावनामाथि प्रहार गर्छ हो मनोभावनापट्टि होइन काट्दै काट्दैनौ नि किनभने म हिन्दू हुँ म काट्दिनँ भनेर भन्छौँ होइन हो आस्थामाथि हो भनेदेखि नि उहाँले पनि त आस्थामाथि त प्रहार गर्नुभयो नि त गणतन्त्रमा आएर नि जस्तो राजतन्त्र चाहिने मान्छेले गणतन्त्रको उसमा आएर चाहिँ संसदमा आएर चाहिँ बस्नु हुँदैन थियो क्या बरु बाहिरै बसेर ऊ राजा जस्तो नि मैले राजालाई भनेको थिएँ त एक दिन तपाईँ पार्टी खोल्नुहोस् भनेर तपाईँ पार्टी खोल्नुहोस् भनेर मैले भनेको थिएँ भेट्दाखेरि के भन्नुहुन्थ्यो उहाँले तपाईँहरू जस्तो इमान्दार मान्छे भयो भनेदेखि म सोच्न सक्छु भन्नुहुन्थ्यो तपाईँलाई मलाई भनेको कुरा हो तपाईँलाई इमान्दार देख्नु भएछ इमान्दार तपाईँहरू जस्तो इमान्दार मान्छे भन्नुभयो उहाँले भनेको कुरो र राजा भनेको इनोसेन्ट मान्छे हो उसलाई त्यो अनि उसलाई मैले त्यसो भन्दाखेरि जस्तो इमान्दार आयो भने भइहाल्यो होइन भने म राजगद्दीबाट भयो के भयो त राजा त राजै हो नि त म राजै हो म राजै भएर बाँच्छु अब मर्दा पनि राजै भएर मर्ने हो भनेर भन्नुहुन्थ्यो भनेपछि कुरा के हो भन्दाखेरि राजतन्त्र अब हेर्नुहोस् धेरै टाढाको कुरा हो दूरदराजको कुरा हो अब चुनावका कुरा गरौँ थोरै अब स्थानीय तहको चुनावको नजिकै त छ स्थानीय तहको चुनावको समय अब केही दिन मात्रै केही महिना र एकाध दिन मात्रै बाँकी छ यो बिचमा तपाईँहरूको पार्टीमा सेलिब्रिटीहरू पूर्व नायिकाहरू अथवा नायिकै भनौँ न अहिलेसम्मको नायिकाहरू पनि प्रवेश गर्नुभएको छ करिश्मा मानन्दर प्रवेश गर्नुभएको छ सबै सेलिब्रिटीहरूलाई नेकपा एमालेमा प्रवेश गराउने सोच्यो कस्तो सोच्यो तपाईँहरू अनि त्यो त यस्तो छ राप्रपामा पनि त रेखा थापा गइन् नि त हिरो नि झन् खतरा सेलिब्रिटी गइन् त राप्रपा कि प्रवक्ता भएर प्रवक्ता कि के भएर गइरहेछन् होइन त्यो सबै पार्टीमा सबैलाई आस्था राख्न पाउँछन् कि केन्द्रीय सदस्य भएर गइरहेछन् अब हाम्रो करिश्मा मानन्दर पनि अब होला उहाँलाई पार्टी मन पर्यो होला राप्रपा कि रेखा थापालाई ट्याकल गर्न तपाईँहरूले करिश्मा मानन्दरलाई त्यो ट्याकल गर्न होइन ट्याकल गर्न होइन बिचरा त्यो त्यो चाहिँ हावा कुरो त्यो नगरौँ कि ट्याकल गर्न होइन उहाँहरूलाई पनि एउटा आस्था होला पार्टीप्रति जिन्दगीको उत्तराधारमा के हुन्छ भने मान्छेको तिनवटा कुरा हुन्छ कि एउटा मान्छेको सिक्छ एउटा सिकेको कुरा लागू गर्छ एउटा हिरोइनी मेन
लागू गरिन् अब आफूले सिकेको कुरा जुन लागू गरेको कुरा फेरि उत्तरदामा जिन्दगीको उत्तरदामा गएर राजनीतिमा लाग्ने हो समाज सेवा गर्ने हो सिकाउने हो भनेर उहाँ लाग्नु भएको होला हैन उहाँलाई शुभकामना छ हैन रेखा थापालाई पनि शुभकामना छ मैले फेरि रेखा थापालाई नराम्रो भन्न खोजेको हैन कुरा हुन्न हैन तर रेखा थापा आउँदैखेरि महिला सेलिब्रिटी होला तपाई राम्रै भन्नु यसन हैन महिला र पुरुष जस्तै इन्डियामा अमिताभ बच्चन पनि त राष्ट्रपतिमा उठेर हारेका हुन् नि त जित्ने भए त अमिताभ बच्चनले जित्थे नि त होइन एउटा कुरो के भन्छ नि भिडले निर्धारण गर्दैन क्या केही कुरा पनि भिडले निर्धारण गर्दैन अहिले विचारले पनि निर्धारण गर्दैन कामले निर्धारण गर्छ जसले काम गर्छ नि त्यसलाई जनताले खोज्छ त्यसलाई पब्लिकले खोज्छ जो काम गर्ने मान्छे हो नि त्यो सेलिब्रिटी काम गर्ने सेलिब्रिटीको आज आवश्यकता छ काम गर्ने सेलिब्रिटीको आवश्यकता छ फिल्म खेल्ने सेलिब्रिटी भन्दा पनि काम गर्ने रोजगार सिर्जना गर्ने सेलिब्रिटीको आवश्यकता छ आज कुरा बुझ्यो होइन मुख बजाउने सेलिब्रिटीको काम छैन अर्कालाई माफिया भन्ने आफू सिनको नबाँच्ने आफूले दुईजनालाई दिन काम गर्न नसक्ने हैसियत भएका मान्छेहरूले नि को काम छैन आज यो देशमा साँच्चीकै भन्ने पनि अब ल ठिक छ तपाईँको कुरालाई पनि मानिलिउँला एकछिनलाई तर अब तपाईँको पहिलाको पार्टीको तपाईँको पिता समानको मान्छे बाउ समानको मान्छे र मरेदेखि म क्रिया नै बस्छु म उहाँको छोरै हो भनेको पुष्पकमल दाहाल प्रचण्डको बारेमा अब उहाँले त हामी एमालेलाई सिद्ध्याउँछौँ गठबन्धन जसरी पनि गर्छौँ भन्ने त्यो लाइनमा हुनुहुन्छ अहिले होइन मैले मरेपछि म क्रिया गर्छु भनेको थिएन क्या मैले त्यो चाहिँ गलत अर्थ लगाएँ मैले के भने तपाईँ म कुनै दिन मैले भनेको थिएँ प्रचण्डलाई तपाईँ मर्नुभयो भने मैले क्रिया गर्नु पर्दैन कुरो बुझ्नुभयो के मैले एउटा आस्था एउटा माया गर्ने मात्रै हो तपाईँलाई तपाईँ मैले भनेको मान्नुहोस् केपी ओलीसँग तपाईँ ट्यागल नगर्नुहोस् माधव कुमार नेपाल र केपी ओलीको होइन अध्यक्ष दुईवटा माधव कुमार नेपाल र अध्यक्ष केपी ओलीको कन्फन्टेसनमा नफस्नुहोस् भनेर चाहिँ मैले भनेको सुझाव दिएको मैले त्यतिखेर भनेको थिएँ तपाईँ मर्दाखेरि मैले क्रिया गर्नु पर्दैन तपाईँ दालको छोरो म पर्साईको छोरो तर म शुभचिन्तक मात्रै मेरो आस्था मात्रै हो तपाईँसँग भनेको यहाँ कसले तपाईँ मर्दा क्रिया गर्छु भने म दालको क्रिया गर्छु पर्साईको छोरो हावा बौला कुरो गरेर हुन्छ मिल्छ त्यो नहुने कुरो नि जुन चर्चा चलेको थियो नि चर्चा जे पनि भन्छन् मान्छेले तर त्यो तपाईँको निकटता अनि यो बजारमा एउटा कुरो नि यो बजार यो कस्तो बजार छ तपाईँलाई थाहा छैन भाइ त्यो पलशाला हेर्नुहोस् त अति बोके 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 एन्जेल सबै यो माएका टुप्पामा पनि कुदाए पलसाको नाकै राम्रो पलसाको आँखै राम्रो पलसाको चस्मै राम्रो पर्साको सबै राम्रो अहिले पलसाको हालत हेरौँ त आखिर फस्ने भयो पल्सा होइन अब त्यो म भगवान् जानु त्यो अदालतको निर्णय आउनेछ अदालतको निर्णय आउनेछ के आउँछ कस्तो आउँछ मलाई थाहा छैन अब अदालतको निर्णय लेख्ने त उहाँ यो देशमा न्यायाधीश किन चाहियो ऊ अघि मैले पत्रिकामा पढेको 103 चाहिँ 13 आधार यस्ता छन् भनेर एउटा पत्रकारले लेखिरहेको थियो कानुनमा ऊ कानुन ऊ त्यस्तो छ पत्रकारहरू अनि नेपालको पत्रकारिता मेरा भाइ फेरि नयाँ आएछन् अथि पुराना चाहिँ सबै विदेश गइसके पत्रकार फेरि नयाँ आएछन् क्या फेरि सुरु गरिरहेछन् पुराना वाक्क भएछन् क्या पहिला लेख्नेहरूलाई नि अहिले के लेखेँ लेखेँ भएर आफैलाई लाज लाग्न थालिरहेछ फेरि लेख्न थालेछ अब प्रकाश सपुतले गीतबाट आफ्नो त्यो देह व्यापारको त्यो ऊ हटाए अब यसमा पनि मान्छेहरूले के भन्ने गर्छन् भने माओवादीको ठुलो प्रेसर पर्यो अनि अथवा भनौँ माओवादीसँग र प्रकाश सपोजसँग जुन किसिमको एक किसिमको भेटवार्ता भयो होला त्यहाँ केही कुराहरू पक्कै भयो होला लेनदेन मलाई जहाँ जुन लाग्छ एउटा कुरो उसलाई अब उनले त्यो केही कुराहरू काल्पनिक हुनसक्छन् केही कुराहरू यथार्थ हुनसक्छन् सबै चोर बाटो छ भनेर सबै बाटोमा चोर बाटोमा नि सबै चोरहरू हिँड्दैनन् त्यहाँ भलादमी पनि हिँड्छन् अनि मूल बाटो छ भनेर त्यहाँ सबै भलादमी मात्रै हिँड्या हुँदैनन् त्यहाँ चोर पनि हिँड्या हुन्छन् मलाई जहाँसम्म लाग्छ प्रकाश सपुतले किन निकाल्ने भनेदेखि हिजो युद्ध लडेको त दलितको लागि भनेर लडेको थियो नि प्रकाश सपुत के हुन् मान्छे बाहुन त होइनन् बाहुन ऊ पनि दलित समुदायको हुन् कि फेरि सरी फेरि हुन् कि होइनन् हुन् भने आखिर हाम्रै लागि लडेका मान्छे हुन् लडेको हो यो जनयुद्ध भने त आज जनयुद्धले त एउटा कुरो के चाहिँ कुरा आयो भनेदेखि नि होइन आज समाजमा पिछडिएको दलित होइन पिछडिएका वर्गहरू छन् नि कहाँबाट कहाँ पुगे हामीले मरिन्जेलसम्म भोट माग्नुपर्छ उनीहरूले केही नगरिकन उनीहरू ठाउँमा पुग्छन् त्यो त बनाइदिएको छ नि त्यो कुरा त फेरि जनयुद्धले गरेको कुरालाई माओवादी क्रान्तिले गरेको कुरालाई त्यो कुरालाई त फेरि उनले उनलाई लागेन सक्छ फेरि त्यो कुरा
त्यो कुरालाई उनले कन्सिडर गरेको हैन कन्सिडर हैन उनलाई लाग्यो होला मैले जिन्दगीमा यो नगर्नु पर्ने काम गरे हैन गल्ती गरे भन्ने लाग्यो उनको उनको फिलिङ उनको फिलिङ भयो होला हैन कुरा त्यो हुन सक्छ त्यो कारणले गर्दा त्यो भिडियो फुटेज हटायो हुन सक्छ फेरि अब त्यो चाहिँ अब प्रकाश सबुतले नि जानु अर्गनाइजेसन अन्दाजिफिकेसन अन्दाजी त्यो त किनभने मैले त फैसला गर्ने नि त पत्रकारको जस्तो लेख्ने त होइन नि त यो कारणले हटायो भनेर त होइन नि त मेरो अन्दाज अर्गनाइजेसन भन्ने शब्द पनि हुन्छ यो त नयाँ शब्द आयो त यसलाई नेपालीमा अलिकति अङ्ग्रेजी ट्रान्सलेसन गरेको हो कि राम्रो छैन र छ अनि अब कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ अब एउटा मात्रै प्रश्न गरौँ क्यार अलिकति लामो समय पनि भयो अब तपाईँ निर्वाचनमा उठ्दै गर्दा प्रमुख एजेन्डा भनेको के हुनसक्छ मेरो एजेन्डा भनेको 2046 सालपछि बेचिएका उद्योग धन्दा कल कारखाना फिर्ता गर्नु पऱ्यो र ती उद्योग धन्दा कल कारखाना चलाएर त्यहाँ रोजगारी सिर्जना गर्नु पऱ्यो युवाहरूलाई नेपाल आउन म अनुरोध गर्छु ती उद्योग धन्दा चलाउँ र केपी ओलीले ल्याएका रेलमा चढेर त्यो उद्योग धन्दामा गएर काम गरौँ आफ्नो घर फर्केर आउँ आनन्दको जिन्दगी बिताउँ रोजगारी सिर्जना गरौँ देश स्टार्ट पल्टियो आज ब्याङ्कमा पैसा छैन अब युवा युवतीहरू पलायन नहौँ दुईवटा कुरा पलायन भयो एउटा युवा भनेको पनि शक्ति हो पैसा भनेको पनि शक्ति हो दुइटै पलायन भयो देशबाट यो दुइटै कुरालाई रोकौँ भन्दै तपाईँबाट बिदा लिन चाहन्छु नमस्ते धेरै धेरै धन्यवाद तपाईँलाई समय र सम्वादको लागि ल मेरो पनि धन्यवाद छ